आजको यो श्रृङ्खलामा कुराकानीको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ रत्नगरका पूर्व अध्यक्ष तथा हाल यही पौष 27 गतेबाट सुरु हुन गइरहेको रत्नगर महोत्सव परिसर निर्माण समितिका संयोजक ज्ञानबहादुर विसुराल। उहाँ चितवन सामुदायिक सञ्चार सहकारीद्वारा सञ्चालित रेडियो चितवन 94.6 मेगाहर्जको उपाध्यक्ष समेत रहनुभएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ यो बहसमा। धन्यवाद। प्रसङ्ग सुरु गरौँ। महोत्सव अब केही दिनमा सुरु हुँदैछ। महोत्सवको तयारी कहाँसम्म पुग्यो, के हुँदैछ? रत्नगर महोत्सव 2078 लगभग हामीले 90% कामहरू सम्पन्न गरिसकेका छौँ र यही पौष 27 गते उद्घाटन हुँदैछ र माघ 8 गते समापन हुने कार्यक्रम रहेको छ। हाम्रा चाहिँ स्टल बनाउने कामहरू, त्यसमा अन्य चाहिँ भौतिक चाहिँ वस्तुहरू चाहिँ सबै तयार भइसकेको छ। अब मात्र हामी चाहिँ उद्घाटन गर्नको लागि चाहिँ तम तयारी अवस्थामा चाहिँ रहेका छौँ। उद्घाटन गर्नको लागि तम तयारी अवस्थामा रहेका छौँ भन्नुभयो यहाँले। के छ उद्घाटन सत्रमा हामीले प्रमुख अतिथिको रूपमा को पाउँछौँ, को आउँदै हुनुहुन्छ उद्घाटन गर्नलाई? रत्नगर महोत्सव 2078 उद्घाटन गर्नको निम्ति यसपालि नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा आउने कार्यक्रम छ। उहाँले चाहिँ कुनै कथम कथाचित अन्य त्यस्तो विशेष अवस्था भयो भने छुट्टै कुरा, नत्र भने चाहिँ आजको दिनसम्म चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबाले नै उद्घाटन कार्यक्रम गर्ने भन्ने रहेको छ। महोत्सव गर्दै हुनुहुन्छ, तर देशमा पछिल्लो समयमा कोरोनाको महामारी बढ्दो क्रममा पनि रहेको छ। केही जिल्लाहरूको विद्यालयमा त यो कोरोना महामारीको कारणले गर्दाखेरि विद्यालय बन्द भएको समाचारहरू पनि आइरहेको छ। जिल्ला प्रशासनबाट त्यस्तो कुनै यहाँलाई नीति निर्देशन आएको छ कि छैन, अथवा यहाँहरू कतिको सतर्क हुनुहुन्छ यो बारेमा? अब विगत 2 वर्षदेखि नै यो कोभिडको कारणले धेरै त्रासहरू फैलिएको छ। योभन्दा अगाडि लकडाउनको अवस्था नि सिर्जना भयो र पछिल्लो समय स्वास्थ्य मन्त्रालयले पनि तपाईँको चाहिँ यो मेला महोत्सवको लागि भनेर चाहिँ त्यस्तो खुल्ला कुनै त्यस्तो ठुलो समस्या आउँदैन भन्ने खालको जानकार प्राप्त भइसकेपछि हामीले रत्नगर महोत्सव 2078 आयोजना गरेका हौँ र लामो समयदेखि यहाँका गतिविधि चितवनको सवालमा हेर्ने हो भने ठुला चाहिँ गतिविधिहरू, आमसभाहरू भइरहेका छन्। भोलि मात्रै नै काठमाडौँमा लाखौँ चाहिँ जम्मा हुने चाहिँ कार्यक्रम छ होइन। अब यसलाई चाहिँ तपाईँको सचेत ढङ्गबाट अब लगभग नेपालीहरू, आम नेपालीहरू सचेत भइसकेको छ। कसरी योबाट चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ सहज बनाउने, यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ अब आम पब्लिकहरू चाहिँ यसमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ जानकार भइसकेको छ। अब हामीले चाहिँ रत्नगर महोत्सवमा चाहिँ अझ यसलाई चाहिँ सहज तरिकाले गर्नको निम्ति तपाईँको चाहिँ मास्कहरू प्रयोग गरेर मात्र भित्र इन्ट्री गराउने, सेनिटाइजरहरूको प्रयोग गराउने होइन व्यवस्था पनि हामीले मिलाएका छौँ र आजसम्म चाहिँ हामीलाई सरकारी निकायबाट चाहिँ महोत्सवमा चाहिँ तपाईँहरूलाई चाहिँ यो महोत्सवको लागि भनेर चाहिँ कहीँ कतैबाट नि यसरी रोक्नको निम्ति चाहिँ हामीलाई कुनै त्यस्तो खालको चाहिँ जानकारी आएको छैन। भनेपछि त्यहाँ आउने दर्शकहरू त्यहाँ आउने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि त्यति धेरै आतिनुपर्ने अवस्था छैन, डराउनुपर्ने अवस्था छैन। हामीले आफ्नो तरिकाबाट चाहिँ मास्क, सेनिटाइजर लगायतको सबै व्यवस्थाबाट मात्रै भित्र प्रवेश गर्न पाइन्छ भनेर एउटा स्वास्थ्यको दृष्टिले अपनाउनु पर्ने सबै सुरक्षा साधनहरू चाहिँ अपनाएरै गर्न खोज्नु भएको छ यहाँहरूले। हामीले चाहिँ रत्नगर महोत्सवले गर्नुपर्ने कुनै पनि कार्यहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्नको निम्ति होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ सुरक्षित छ भन्नको निम्ति चाहिँ गर्नुपर्ने उपायहरू, स्वास्थ्य उपायहरू चाहिँ सबै हामीले चाहिँ तयारीका साथ अगाडि बढाएका छौँ। ठिक छ। यो मेला महोत्सवहरूको प्रमुख उद्देश्य मनोरञ्जन भन्दा पनि अर्थतन्त्रसँग नै जोडिएको हुन्छ। वास्तवमा यस्ता प्रकारका मेला महोत्सवबाट अब यो रत्नगरमा हुन गइरहेको भएर पनि मैले रत्नगर जोड्न चाहेँ। रत्नगरको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्ला, अहिले के देख्नु भएको छ? यो महोत्सव पश्चात के होला? अब रत्नगर महोत्सव हामी अहिले 11औँ संस्करणमा छौँ। विशेष गरेर हामीले यो क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले रत्नगर महोत्सवको आयोजना गरेका छौँ। हामीले महोत्सव भन्ने बित्तिकै रमाइलो हेर्ने मात्र नभएर यहाँ हामीले कृषिका मात्रै अहिले पनि 66वटा स्टलहरू छ होइन। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यलाई चाहिँ तपाईँको चाहिँ यसको चाहिँ संवर्धन गर्ने, प्रवर्धन गर्ने, विकास र संरक्षण गर्ने हेतुले चाहिँ यो महोत्सवको आयोजना गर्दै आएका छौँ होइन।
हामीले यहाँ चाहिँ कृषिलाई हिजो हामीले राष्ट्रिय महमेला गऱ्यौँ। हामीले हिजो केरा एक परिकार अनेक भनेर चाहिँ तपाईँको चाहिँ आज चाहिँ केराको चाहिँ खपत बढाउनको निम्ति चाहिँ देशैभरि जहाँ महोत्सव हुन्छ, ठुला ठुला सभा हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ केराको परिकारहरू चाहिँ पुर्याउने काम गऱ्यौँ। यहाँका चाहिँ माछा व्यवसायीहरूलाई चाहिँ माछाको खपत बढाउनको निम्ति चाहिँ पश्चिम बङ्गालबाट चाहिँ तपाईँको कुकहरू लिएर आएर चाहिँ त्यसका चाहिँ माछा पकाएर खाने विधिको बारेमा धेरै कुराहरू जानकार गरायौँ होइन। हामीले चाहिँ तपाईँको विगतदेखि नै यो पोल्ट्रीको हब भएको कारणले गर्दाखेरिमा पोल्ट्री व्यवसायको समग्रमा चाहिँ संवर्धन प्रवर्धनको निम्ति पनि हामीले चाहिँ धेरै कार्यहरू गर्दै आएका छौँ। यो पटक पनि तपाईँको चाहिँ पौष 29 गतेबाट माघको 3 गतेसम्म चाहिँ यही सौरा चोकमा चाहिँ चिकन एन्ड एग फुड फेस्टिभल चाहिँ तपाईँको आयोजना गरेछौँ। यसले निश्चय पनि यहाँका चाहिँ व्यवसायीहरूलाई, यहाँका समग्र केही चाहिँ सिकौँ भन्ने भावना भएका चाहिँ व्यक्तिहरूलाई, युवाहरूलाई होइन, अहिलेको चाहिँ वर्तमान अवस्थामा चाहिँ कस्तो कस्तो व्यवसाय चलिरहेको छ, कस्ता कस्ता वस्तुहरू चाहिँ माग भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रमाइलोको मात्र नभएर यसले चाहिँ केही सिक्ने, केही जान्ने, केही बुझ्ने खालको एउटा चाहिँ अवसर पनि हामीले चाहिँ सिर्जना गरेका छौँ। यसले तपाईँको चाहिँ कृषि पर्यटनको त छँदैछ होइन, यसले तपाईँको चाहिँ कला र संस्कृतिको पनि तपाईँको संवर्धन प्रवर्धनको निम्ति पनि थप टेवा पुर्याउने हिसाबले चाहिँ कार्यक्रमको आयोजना गर्दै आएको छ। अब खेलकुदको प्रवर्धन गर्ने हिसाबले हामीले यसपालि चाहिँ राष्ट्रिय भलिबलको प्रतियोगिता गरेका छौँ, जहाँ 7वटा प्रदेश, देशकै ठुला विभागीय टिमहरू, तपाईँको चाहिँ नेपाल आर्मी, नेपाल प्रहरी, एपिएफ जस्ता चाहिँ एकदम चाहिँ ठुला ठुला चाहिँ व्यावसायिक चाहिँ व्यक्तित्वहरू अथवा टिमहरूको पनि तपाईँ राष्ट्रिय स्तरको गेमहरू पनि भइरहेको छ। यो कारणले गर्दाखेरिमा चाहिँ एउटा रत्नगर महोत्सव चाहिँ अहिलेको यो 2 वर्ष यतातिरको चाहिँ जुन एउटा अर्थतन्त्र अलिक स्थिर खालको छ, यसलाई चलायमान बनाउनको निम्ति चाहिँ निजी क्षेत्रले हर ढङ्गबाट पहल गरिरहेको अवस्थामा चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घले नै रत्नगर महोत्सव 2078 आयोजना गरेर यसले चाहिँ आर्थिक चलायमान गर्नको निम्ति चाहिँ एउटा प्रयत्न गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले असाध्यै राम्रो कुरा गर्नुभयो, असाध्यै राम्रो कुरा गर्नुभयो। व्यक्तिलाई सिप सहित आवश्यक सम्पूर्ण सल्लाह दिएर रोजगारी सृजना गर्नुको लागि विगतका पटकका संस्करणबाट हामीले चाहिँ सहयोग गरिरहेका छौँ भनेर यहाँले भन्दै गर्दाखेरि वास्तवमा अब सरकारले गर्नुपर्ने काम एका ठाउँमा छ। सरकारको टिक्का टिप्पणी त्यति धेरै नगरौँ हामी। अब जनताले सबैले बुझेका छन्। व्यावसायिक रूपहरूबाट, व्यावसायिक संस्थाको रूपबाट, व्यक्तिबाट तपाईँले गर्दा गर्दै पनि कहीँ कतै रिजल्ट आउन नसकेको हो कि वर्षै पछि यहाँका पूर्वी चितवनका रत्नगरका चाहिँ बेरोजगार युवाहरू बाहिरिने क्रम अझ बढी भएको हो कि तुलनात्मक रूपमा पहिलेको भन्दा बढी हामीले यहीँ नै रोजगारी सृजना गर्न सकिन्छ, विदेशमा कमाउने पैसा यहीँ कमाउन सकिन्छ, परिवार पाल्न सकिन्छ भनेर यो प्रकारको सन्देश दिँदै पनि हामी कहाँनिर चुकिरहेका छौँ, के भइरहेको छ जस्तो लाग्छ ज्ञान सर? यहाँ अलिकति यो औद्योगिक क्षेत्रमा लाग्नुभएको व्यक्ति भएको नाताले पनि, यहीँ सङ्घर्ष गरेर आउनुभएको व्यक्ति भएको नाताले पनि मैले थोरै जोड्न चाहेँ यहाँनिर। अब यो अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ प्रकाश सर तपाईँले। वास्तवमा अर्थतन्त्रको मेरुदण्ड भन्ने नै उद्योग व्यवसाय हो। उद्योग व्यवसायको संवर्धन प्रवर्धन बिना देश समृद्धि हुन सक्दैन। आज तपाईँको चाहिँ यहाँ भएका उद्योगहरूको एउटा चाहिँ स्थापना गरेर विकास र वृद्धि गर्नको निम्ति चाहिँ कैयौँ तपाईँको चाहिँ कानुनी जटिलताहरू, तपाईँको चाहिँ नीति निर्माण सम्बन्धमा चाहिँ तपाईँको चाहिँ कमजोरी, नीति निर्माण गर्ने तहमा बस्नेहरूले चाहिँ कमी कमजोरीको कारणले गर्दाखेरिमा यहाँका चाहिँ राम्रा चाहिँ तपाईँको यहाँ उत्पादन भएका चाहिँ राम्रा इन्जिनियर, डक्टर, व्यावसायिक चाहिँ व्यक्तित्वहरू अत्यन्त राम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ बाध्य भएर तपाईँको चाहिँ बाहिर जान पर्ने स्थिति छ। यहीँ रहेर चाहिँ तपाईँको चाहिँ व्यवसाय गराउनलाई, किन भन्दा व्यवसाय त दिन प्रतिदिन आज चाहिँ के छ भन्दा कमजोर स्थिति हुँदै गइरहेको छ। किन भन्दाखेरिमा हामी चाहिँ एउटा हाम्रा चाहिँ उद्योग धन्दा, कल कारखानालाई चाहिने कच्चा पदार्थहरू आज पनि हामी बाहिरबाट चाहिँ आयात गर्नुपर्ने, हेर्नुहोस् आयात गर्नुपर्ने अवस्था। कृषि प्रधान देश, कृषिका अरबौँ रुपियाँ दाम चाहिँ तपाईँको चाहिँ आज पनि चामल चाहिँ तपाईँको चाहिँ बाहिरबाट ल्याउन पर्ने, तपाईँको चाहिँ थुप्रै खालका चाहिँ तपाईँको चाहिँ यहाँ उत्पादन गर्न सक्ने वस्तु पनि बाहिरबाट ल्याउनु परेको छ। बाहिरबाट ल्याउँदाखेरिमा तपाईँको चाहिँ भन्सार शुल्क भन्ने, तपाईँको चाहिँ भन्सारमा चाहिँ धेरै खालका चाहिँ तपाईँको चाहिँ असहजहरू परिस्थिति सिर्जना हुने। यही उद्योग व्यवसाय गरेपछि नै हामी व्यवसायहरूले चाहिँ कर एकद्वार हुनुपर्छ भनेको छौँ। आज तपाईँको चाहिँ 3 तहको सरकार छ, हेर्नुहोस्। आज पनि तपाईँको चाहिँ यहीँ स्थानीय तहबाटै चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिमा पहिलो नम्बरमा भन्सारबाट, दोस्रो नम्बरमा यहाँ आएर कच्चा पदार्थ उत्पादन भएको छैन, जहाँ उत्पादन भएको
त्यसपछि फेरि आन्तरिक राजस्व कार्यालय, भ्याट आदि यी सबै कारणले गर्दाखेरिमा चाहिँ यो व्यावसायिक जटिलताहरू छन्। अहिले पनि ठुला चाहिँ दुईटा शक्तिशाली देश जो चाहिँ औद्योगिक हिसाबले चाहिँ एकदम फड्को मारिसकेको देशको चाहिँ एउटा चेपुवामा परेको र यहाँ उत्पादन गरेको वस्तुभन्दा उहाँहरूले उत्पादन गरेको वस्तु चाहिँ के छ भन्दा धेरै कम मूल्यमा चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ धेरै कम मूल्यमा छ। यो कारणले गर्दाखेरि राज्यले धेरै कुराहरू यहाँ सब्सिडी दिएको छ तपाईँको चाहिँ, तर त्यो यहाँ राज्यले दिन सकेन। हामी सब्सिडी मात्रै भनिरहँदैनौँ। आज तपाईँको ब्याजको कुरा गर्नुहोस्, आज चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ ब्याज घट्दो भन्दा पनि बढ्दो क्रममा छ होइन। यी सबै कारणले गर्दाखेरिमा चाहिँ के छ भन्दाखेरि कुनै पनि उद्योग व्यवसायहरू फस्टा छैन। आज चाहिँ तपाईँको चाहिँ जुट मिल, ब्याटनरको जुट मिल गयो, तपाईँको गएर चाहिँ यहीँ हेटौँडाको चाहिँ सिमेन्ट कारखाना गयो, यहीँ चाहिँ तपाईँको चाहिँ कपडा उद्योग गयो, यहीँ त हाम्रो नजिकको चाहिँ तपाईँको चाहिँ गएर चाहिँ गैँडाकोटको चाहिँ कागज, भिरकुटी कागज गयो। यस्ता खालका चाहिँ उद्योगहरूले चाहिँ तपाईँको चाहिँ लाखौँ लाख मान्छेले सिर्जना, रोजगार सिर्जना गर्थ्यो। यी चिजहरू त चाहिँ गएर बसे, हाम्रो अगाडि चाहिँ गएर बसेछ। यो कारणले गर्दाखेरिमा पनि निजी क्षेत्रले मात्रै पुग्दैन, निजी क्षेत्रलाई सही किसिमको चाहिँ नीति निर्माण गरिदिने, सही किसिमको चाहिँ तपाईँको चाहिँ योजना, हामी व्यवसाय गर्न तयार छौँ, लगानी गर्ने साथीहरू चाहिँ जति पनि छ व्यवसाय गर्नलाई, तर नीति निर्माणको कारणले गर्दाखेरिमा चाहिँ योजना दिन, राज्यले योजना दिन नसक्दाखेरिमा चाहिँ यो चाहिँ अलिकति कमजोर स्थिति सृजना भएको छ। यो अर्थतन्त्र जबसम्म सबल हुँदैन तबसम्म देश कमजोर रहन्छ भन्ने टिप्पणी यहाँकोबाट मैले पाएँ। वास्तवमा यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा व्यवसायी पनि हुनुहुन्छ, यहाँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ। यहाँ जनता कहाँ चुके, नेता कहाँ चुके, देश कहाँ चुक्यो, यहीँ बसेर हामीले किन गर्न सकेनौँ? कहिले हामीले राज संस्थालाई दोष दियौँ, कहिले हामीले पञ्चायतलाई दोष दियौँ, कहिले राज संस्थासहितको प्रजातन्त्रलाई दोष दियौँ, कहिले विस्तारवादलाई दोष दियौँ, कहिले चाहिँ साम्राज्यवादलाई दोष दियौँ। अब अहिले त गणतान्त्रिक मुलुक भएको छ। यो मुलुकमा अझै पनि जनताले सोचेको जस्तो, एउटा व्यवसायीले सोचेको जस्तो, एउटा किसानले सोचेको जस्तो, एउटा व्यक्तिले सोचेको जस्तो किन भइरहेको छ? हामी कहाँ चुक्यौँ? सरसर्ती कुरा गर्दा पनि चाहिँ तपाईँको 10 खरब समथिङ राजस्व सङ्कलन हुन्छ भन्ने आँकडा देखाउँछ। त्यति नै बराबर चाहिँ तपाईँको चाहिँ तलब भत्तामा खर्च हुन्छ भनेर देखाइएको छ। यो अवस्थामा देश कहाँ पुग्ला? व्यवसायहरू अब चाहिँ विस्थापित हुने हो कि अथवा यहीँ केही गर्ने हो कि? सरसर्ती यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो अवस्थालाई अहिले? होइन, हामीले पनि हिजो राजनीतिक परिवर्तन नभइकन आर्थिक परिवर्तन हुन सक्दैन भन्ने हिसाबले हामी धेरै चाहिँ आम व्यवसायहरू नै एउटा राजनीतिक पार्टीमा चाहिँ समावेश भयौँ, एउटा ढङ्गबाट चाहिँ हामी जोडियौँ र आज तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिक कोष पुरा भइसकेको छ। यहाँले भनिसक्नु भएको छ पञ्चायतका कुरा, बहुदलका कुरा। आज गणतन्त्रमा आइसक्दा पनि ती उपलब्धिहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ संस्थागत हुन सके छैन। अब सबै कुरा छ तपाईँको अहिले चाहिँ सङ्घीयता, गणतन्त्रका कुराहरू होइन, तपाईँको चाहिँ समावेशीका कुराहरू, लोकतन्त्र गणतन्त्रको कुरा आउँदा पनि तपाईँको चाहिँ अब आर्थिक समृद्धि हुन सक्दैन। के छ भन्दाखेरिमा कुरामा, भाषणमा आर्थिक समृद्धिका कुरा गरेको छ, तपाईँको समाजवादी कुरा गरेको छ, तर पनि के छ भन्दा विचार र चिन्तन हेर्ने हो भने जो नीति निर्माणमा छ अझै पनि तपाईँको के छ भन्दाखेरिमा चाहिँ त्यो चाहिँ जति जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ यो अगाडि बढेर तपाईँको चाहिँ आर्थिक समृद्धिका कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यो विषयमा चाहिँ तपाईँको चाहिँ पोख्त नभएर चाहिँ विज्ञता हासिल नभएको चाहिँ लिडरसिप हो भन्ने मैले चाहिँ आफूले चाहिँ महसुस गरेको छु होइन। तपाईँको हामीले पहिला चाहिँ तपाईँको चाहिँ यो गणतन्त्र आउने बित्तिकै तपाईँको चाहिँ अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराई हुँदाखेरिमा उहाँले युवा स्वरोजगार कार्यक्रम ल्याउनुभयो। 4000 युवालाई त हामीले तपाईँको चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घले मात्रै तपाईँको चाहिँ तपाईँको 1 महिना समयको चाहिँ ट्रेनिङ दिएर थुप्रै खालका चाहिँ व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्न सक्ने खालका चाहिँ यहाँका चाहिँ युवाहरूलाई चाहिँ सिर्जना गर्यो। यो रत्नगर उद्योग वाणिज्य सङ्घले मात्रै 4000 मान्छेलाई चाहिँ तपाईँको चाहिँ उत्पादन गर्यो। तपाईँको सबै चाहिँ देशैभरिका चाहिँ तपाईँको चाहिँ 100वटा चेम्बरले चाहिँ त्यस्तै 4000 फेरोमा चाहिँ धेरै चाहिँ तपाईँको अझ ठुला चाहिँ चेम्बरहरूले त उद्योग वाणिज्य सङ्घले अझै धेरै उत्पादन गर्यो। तर के छ भन्दाखेरिमा ठ्याक्कै भन्दाखेरिमा चाहिँ अहिले जो चाहिँ तपाईँको चाहिँ चाहे जुनसुकै राजनीतिक पार्टीको होस्, यसले व्यवस्था परिवर्तन भयो होइन, विचार चाहिँ कुराहरू चाहिँ धेरै आए, बहस छलफल भयो, तर मूल कुरा भनेको चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धिको विषयमा चाहिँ आर्थिक नीतिको विषयमा चाहिँ हाम्रा लिडरहरू धेरै चुक्नु भएको छ। यो अलिकति म तपाईँलाई प्रश्न जोड्न चाहन्छु। वास्तवमा यो अर्थतन्त्रसँग समेत नै प्रश्न गर्न चाहन्छु म यहाँलाई। यो महोत्सवको माहौल भएर पनि मैले प्रश्न जोड्न चाहेको हो। वास्तवमा कयौँ व्यवसायहरू नै राजनैतिक लिडरको रूपमा चाहिँ स्थापित भएको अवस्था छ।
यहाँले दोहोरो तेह्रो चौरो चाहिँ करको कुरा गर्नुभयो। एउटा व्यवसायीले राम्रोसँग चाहिँ व्यापार गर्न सक्ने व्यवसाय गर्न सक्ने अवस्था घट्दै गएको छ। एकदमै निराश हुनुपर्ने अवस्था त होइन, तैपनि चाहिँ जति हुनुपर्ने त्यति भएको छैन भन्नुभयो। यो सिंहदरबारको अधिकार जनताको घर घरमा ल्याउने भन्ने, अनि फेरि दोहोरो तेह्रोको कर, फेरि चाहिँ कता अब प्रदेश सरकार, कता केन्द्र, फेरि कता अब गाविस, यो सबै झन्झटिलो प्रक्रिया भएको अहिले झन् बढी हो। यो चाहिँ झन्झटिलो तरिकाबाट चाहिँ अगाडि बढेको छ। हामीले कर एकद्वार हुनुपर्छ होइन। हामीले व्यवसाय गर्ने मान्छेले कर तिर्नुपर्छ, त्यसमा स्वाभाविक रूपमा तिर्नुपर्छ। किन भन्दा व्यवसायले कर नतिर्यो भने राज्य चल्दैन। कर तिर्ने कुरोमा दुई मात्रै छैन। राज्यले कहीँ कसैले चाहिँ तपाईँको चाहिँ करबाट चाहिँ तपाईँको चाहिँ वञ्चित हुन कोही पनि पाउँदैन। कर तिर्नुपर्छ। तिर्नलाई व्यवसायहरू तयार छ। तर कर तिरिसकेपछि त्यो व्यवसायीले चाहिँ तपाईँको चाहिँ राज्यबाट चाहिँ के उसले पनि अपेक्षा गरे हुन्छ। किनभने राज्यलाई कर त के छ भन्दाखेरि मैले धेरै बुझाउँछु, धेरै बुझाउनलाई चाहिँ होडबाजी चलाउन सक्नुपर्छ, त्यो वातावरण सिर्जना गर्नुपर्छ। ओहो मैले चाहिँ कर तिर्यो भने चाहिँ मैले यो चाहिँ फेसिलिटी पाउँछु राज्यबाट, मेरो चाहिँ तपाईँको चाहिँ मेरो भोलि चाहिँ उत्तराधिकारी दोस्रो पुस्ताले समेत चाहिँ एउटा चाहिँ राम्रो चाहिँ व्यवसाय घर घरानाबाट चाहिँ अगाडि बढेको भनेर राज्यले समेत त्यसलाई चाहिँ सम्बोधन गरेको खण्डमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ व्यवसाय सफल बनाउने, धेरैभन्दा धेरै रोजगार सिर्जना गर्ने, चाहिँ व्यवसायीहरूलाई चाहिँ पुरस्कृत गर्ने, सम्मान गर्ने। जसले चाहिँ तपाईँ चाहिँ गलत गर्छ, दुई नम्बरी गर्छ, व्यवसायलाई त्यो व्यवसायीले चाहिँ राज्यलाई चाहिँ ठग्छ, उसलाई चाहिँ तपाईँको दण्डको गर्ने। अब यहाँ त्यस्तो खालको चाहिँ व्यवस्था हुन सकेन। जसको कारणले गर्दाखेरिमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब चाहिँ जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ जे सोच बनाएको छ राज्यले, जे जनताले अपेक्षा गरेका छ, जो व्यवसायीहरूले कर तिरेका छन्, उहाँहरूले चाहिँ के छ भने एउटा आत्मसम्मान हुन सकेन। जसको कारणले गर्दाखेरिमा चाहिँ मानिस के भयो, अब के भयो भन्दाखेरिमा चाहिँ मान्छेहरू चाहिँ पलायन हुने चाहिँ अवस्था गऱ्यो, चाहिँ विदेशै जाने। अब त्यहाँ चाहिँ सामाजिक सोसियल हिसाबले चाहिँ एकदम निर्धक्क छ। चाहिँ अब चाहिँ जोसुकै चाहिँ अब युवा पनि 18-20 वर्ष कटेपछि चाहिँ बाहिर जाने चाहिँ बढी भयो। अब यहाँ त व्यवसाय गऱ्यो भने बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ विज्ञ भएको मान्छे चाहिँ भेट्नै नपाउने हो कि नभेटाएर चाहिँ तपाईँको चाहिँ बाहिरबाट चाहिँ हायर गरेर ल्याउनु पर्ने अवस्था पनि भोलि चाहिँ सिर्जना हुन सक्छ, यो अवस्था रोकिएन भने। म आम ग्राहकको तर्फबाट तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। वास्तवमा यो खुला अर्थनीति भएको कारणले गर्दाखेरि यो न रोक्न सकिन्छ न छेक्न सकिन्छ। यहाँका उत्पादन भन्दा, चाहे त्यो पोल्ट्रीका हुन्, चाहे त्यो मत्स्यका हुन्, चाहे अन्य फलफुलका हुन्, यहाँको उत्पादन भन्दा अझ स्तरीय उत्पादन यहाँको भन्दा कम मूल्यमा प्रयोग गर्न पाइन्छ, उपभोग गर्न पाइन्छ, खान पाइन्छ भनेदेखि अब हामीले यहाँको माछा किन किन्ने, यहाँको कुखुरा अन्डा किन किन्ने, यहाँको फलफुल किन किन्ने, जबकि त्योभन्दा स्तरीय कम मूल्यमा बाहिरबाट आउँछ। भनिदिनुहोस् ग्राहकलाई। अब के छ भन्दाखेरिमा चाहिँ हामी आज अन्डा, मासु, चल्ला, दाना होइन, दुधमा आत्मनिर्भर छौँ। आज चाहिँ निजी क्षेत्रको पहलमा चाहिँ कृषिजन्य उद्योगमा चाहिँ यी आत्मनिर्भर भइरहँदाखेरिमा अब यसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिमा अहिले यसलाई चाहिँ के छ भन्दाखेरिमा चाहिँ हाम्रा उत्पादन कस्ट अफ प्रोडक्सन भन्दा भारतको छिमेकी देश भारतको चाहिँ के छ भन्दाखेरिमा चाहिँ धेरै मूल्यमा कममा हुन्छ। र उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सस्तो मूल्यमा ल्याएर केही समयको लागि चाहिँ यहाँको व्यवसाय तहस नहस गरुन्जेल चाहिँ सस्तोमा दिने, र यहाँको व्यवसाय चाहिँ तहस नहस भएर तपाईँको चाहिँ बन्द अवस्थामा भएर चाहिँ यहाँका ऋण भइसकेपछि चाहिँ तपाईँको भोलि दोस्रो र तेस्रो मुलुकबाट आउँदाखेरिमा आज 400 रुपियाँ किलो चाहिँ कुखुराको मासु खान पाइएको छ। 400 भन्दा कहिले पनि बढी परेको छैन, 300, 350, 400 परेको भने यहाँको व्यवसाय बन्द हुने बित्तिकै तपाईँले चाहिँ त्यसको चाहिँ केही समयभित्रमा चाहिँ 1000 रुपियाँ किलोको दरले चाहिँ खसीको मासु खानुपर्ने हुन्छ। भोलि तपाईँको चाहिँ यहाँका चाहिँ हामीले उत्पादन गरेको किसानका दुधहरू तपाईँको चाहिँ प्योर दुध खान पाइन्छ भने भोलि हामीले पाउडर दुध लिएर आएर आज 100 रुपियाँले, आज 80 रुपियाँ लिटरले खान पाउनु भएको छ भने भोलि 200 रुपियाँ दाम पर्ने हुन्छ। यो सधैँ तपाईँको चाहिँ कुनै पनि बहुराष्ट्रिय कम्पनी, कुनै पनि दोस्रो तेस्रो मुलुकले तपाईँको चाहिँ हाम्रो यहाँ देशको चाहिँ तपाईँको अर्थतन्त्रलाई बलियो बनाउनु चाहँदैन। यहाँको जनतालाई चाहिँ सस्तो र महँगो भन्दैन, आफ्नो धेरैभन्दा धेरै चाहिँ तपाईँको एकाधिकार जमाउने। यहाँ त तपाईँको चाहिँ एकाधिकार जमाउनको निम्ति चाहिँ होडबाजी र प्रतिस्पर्धा हुन्छ। त्यो कारणले गर्दा त्यो क्षणिक रूपमा हो। आज त तपाईँको दुध किनेर खान पाए छैन, पैसा यहीँ राज्यले बाहिर जान सके छैन, मासु किन्न परे छैन, आज चाहिँ अरबौँ रुपियाँ दाम यहाँ जोगिया छ होइन। तपाईँको चाहिँ अन्डा किनेर चाहिँ बाहिरबाट चाहिँ पैसा जान परे छैन, यहीँ गरेको छ। आज चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ डिजेल उत्पादन नहुँदा, हामीले चाहिँ पेट्रोल उत्पादन नहुँदाखेरिमा चाहिँ आज देशको चाहिँ ठुलोभन्दा ठुलो तपाईँको चाहिँ तपाईँको हामीले त मूल्य चुकाउनु पऱ्यो नि त। भोलि यो अवस्था यो हेर्दाखेरिमा सामान्य देखिन्छ।
त्यही अवस्थामा पुग्न सक्छ यो फेरि। अचम्मको कुरा के हो भने ज्ञान सर, वास्तवमा जनताकै छोरो निर्वाचित भएर नीति निर्माण गर्ने तहमा पुगेको छ, मन्त्री बनेको छ। यो सबै कुरा थाहा पनि छ। थाहा हुँदा हुँदै पनि यहाँका उद्योग धन्दा कल कारखानालाई प्रवर्धन गर्नको लागि गर्नुपर्ने पर्याप्त प्रयास भएको देखिँदैन। के ती व्यक्तिहरू पनि वैदेशिक व्यापारीहरूको सञ्जालमा बिकेका हुन् भनेर शङ्का गर्ने छुट पाउन सकिन्छ हामीले? अब गणतन्त्र पश्चात चाहिँ तपाईँको चाहिँ सङ्घीयता आइसकेपछि चाहिँ यसलाई चाहिँ एउटा समय, एउटा आर्थिक समृद्धिको चाहिँ बाटोमा समाजवादी क्रान्तिमा सबै राजनीतिक पार्टी र दलहरूका नेताहरूले समाजवादी समृद्धिका कुराहरू गरिरहेछन्, समाजवाद उन्मुख चाहिँ बजेटका कुराहरू गरिरहेछन्। तर उहाँहरूले यो कुरालाई चाहिँ कुरामा मात्रै सीमित रह्यो। यो चाहिँ कार्यान्वयन हुन सकेन। यो राजनीतिक भित्रको अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरिमा र अहिले पनि हेर्दाखेरिमा चाहिँ अर्को दोस्रो पुस्ता होइन, नयाँ पुस्ता चाहिँ तपाईँको चाहिँ युवा पङ्क्ति पनि तपाईँको चाहिँ अगाडि आएर फन्डमा आएर अब राजनीति गरेर अब नयाँ ढङ्गबाट अब यो ऊ भनेर नभनिकन एउटा चाहिँ तपाईँ व्यवस्थाको निम्ति एउटा चाहिँ तपाईँको नीति तहमा चाहिँ अब चाहिँ तपाईँको के छ भन्दाखेरि दोस्रो तहले, दोस्रो पुस्ताले चाहिँ अब त्यसको चाहिँ तपाईँको नेतृत्व लिएर अगाडि बढ्न सकेको खण्डमा हुन सक्ला। यो एउटा हाम्रो पुरानो जन्जाल छ होइन, तपाईँको चाहिँ सङ्केत यो देखिएन जन्जाललाई ज्ञान सर। तोड्न सक्नुपर्छ। सङ्केत देखिएन, किनकि बन्द भएका उद्योग धन्दा कल कारखानाहरू चाहिँ बेचिएका, बन्द भएका संस्थानहरू जिउका त्यौँ छन्। त्यो खोल्ने प्रक्रियामा कुनै पनि सरकार गएको अवस्था देखिन। जब एउटा मल उद्योग, मल कारखाना खोल्न नसकेर, मल नपाएर किसानहरू धुरु रोएको छ, उत्पादन गरेको उखुको मूल्य नपाएर रोएको छ। हेर्नुहोस् त कति बिजोग छ, कति पीडा छ। विडम्बना, यो देशको निम्ति विडम्बना हो, यो तपाईँ हामी सबैको लागि विडम्बना हो। अब हामीले चाहिँ तपाईँको यी समस्याहरूलाई मात्रै होइन, जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ र जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ होइन। अब हामीले चाहिँ यी चिजहरूलाई चाहिँ अब हामीले समग्र देशैभरिबाट चाहिँ सबैले यी चिजहरू उठाउने बेला भएको छ र उठाउन सुरुवात भइसकेको छ। म समय फर्किन चाहन्छु यहाँसँग। वास्तवमा यो कोरोना कहरबाट धेरै युवाहरू स्वदेश फर्किएको अवस्था छ। कति शैक्षिक बेरोजगार छन्, कोही सामान्य लेखपढ चाहिँ गरेका विद्यार्थी चाहिँ व्यक्तिहरू चाहिँ बेरोजगार छन्। ती विभिन्न प्रकारका बेरोजगारहरू जो विदेशबाट फर्किएर यहीँ देशमा केही गर्न पाए हुन्थ्यो भनेर आएका युवाहरू छन्। ती युवाहरूले के त्यो रत्नगर महोत्सवको भ्रमणपछि साँच्चै नै स्वदेश प्रथममा म आफ्नै देशमा केही गर्न सक्छु, अब म आफ्नो परिवार धान्न सक्छु, त्यसको लागि मैले आवश्यक सरसल्लाह लिने ठाउँ यो रहेछ भन्ने अवस्था सिर्जना गर्छ त, हुन्छ त अब यो महोत्सवबाट? एकदम निश्चित रूपमा हुन्छ। हामीसँग पहिलो नम्बरमा इच्छा शक्ति हुनुपर्छ, लगनशीलता हुनुपर्छ। अब जो विदेशमा गएर आउनुभएको छ उहाँहरूले चाहिँ तपाईँको समयलाई चिनेर पनि आउनु भएको छ। धेरै साथीहरूले आएर यहाँ किसान कृषि पेसामा अँगाल्नु भएको छ, विभिन्न पर्यटन व्यवसायमा चाहिँ तपाईँको नि हात हाल्नु भएको छ होइन। मात्र एउटा वातावरण बनोस् भन्ने हो होइन। अब यो वातावरण बनाउनै पर्छ, किन भन्दाखेरिमा यो धेरै तपाईँको चाहिँ पछाडि पऱ्यो भने पनि अब के छ भन्दाखेरिमा धेरै चिजहरू बिग्रिन्छ। त्यो कारणले अब सबै ढङ्गबाट सबै तह र तब्काबाट जुर्मुराउन पर्छ। अब यहाँ हामीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो महोत्सवमा एउटा चाहिँ गोष्ठीको व्यवस्था पनि गरेका छौँ होइन। तपाईँको चाहिँ कृषि व्यवसायसँग सम्बन्धित व्यवसाय कसरी सञ्चालन गर्ने, व्यवसायका अहिलेको समस्याहरू के हो, चुनौती के हो, यसलाई औद्योगिकरण कसरी गर्ने भन्ने विषयमा पनि हाम्रा गोष्ठीहरूमा छ। त्यसमा चाहिँ सहभागी हुँदा पनि तपाईँको चाहिँ यहाँहरूलाई चाहिँ त्यो व्यवसाय गर्छु भन्ने चाहिँ जो जोस र जाँगर लिएर आउनुभएको उहाँहरूले धेरै कुराहरू सिक्न जान्न पाउनुहुन्छ। र यो 12 दिनमा चाहिँ के छ भन्दा कस्ता कस्ता मान्छे ग्राहकहरूले चाहिँ के खोजिरहेको छ त नि, अहिलेको आवश्यकता के हो त नि भन्ने कुरा सूक्ष्म ढङ्गबाट त्यहाँ लाग्यो भने धेरै चिज पाउँछ। किनभने हामीले त त्यो प्लेटफर्म बनाइदिने हो। त्यहाँ प्लेटफर्म, त्यहाँ ग्राहक उत्पादन गरेको चाहिँ ग्राहक पनि खरिद गर्ने मान्छे नै आउँछ, विक्रेता गर्ने मान्छे नै आउँछ र उत्पादनकर्ता नै आउँछ। यो त्रिकोणात्मक त्यहाँ चाहिँ भेटघाट जम्काभेट हो। त्यही कारणले गर्दाखेरिमा चाहिँ हामीले त्यहाँबाट व्यापार गर्छु भने पनि पाइन्छ, हामीले व्यवसाय गर्छु भन्दा नि पाउँछ। अहिले ग्राहकको माग के हो त्यो पनि थाहा पाउँछौँ 12 दिनमा। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ जान्ने, बुझ्ने, सिक्ने चाहिँ अवसर हो रत्नगर महोत्सव 2078। यो एउटा सर्वसाधारण जनताले महोत्सव परिसरभित्र छिरेपछि मैले प्रवेश शुल्क तिरेको भन्दा धेरै गुणा बढी चाहिँ उपलब्धि हात पारे भनेर ढुक्कसँग गर्वसाथ भन्न सक्ने अवस्था रहन्छ। अब महोत्सव भन्ने बित्तिकै सबै मान्छे जान्न, सिक्न, बुझ्न गएका हुँदैनन्। कोही रमाइलो हेर्नलाई गएका हुन्छन्, कोही खरिद गर्न मात्रै गएका हुन्छन्, कोही बिक्री गर्न गएका हुन्छन्, कोही कला र संस्कृति हेर्न पनि गएका हुन्छन्। त्यो कारणले गर्दाखेरि तपाईँ मैले भने इच्छा शक्ति हुनु पऱ्यो। म चाहिँ त्यहाँबाट चाहिँ केही सिकेर
म केही गर्छु भन्ने भावना बोकेर जानेले चाहिँ त्यहाँबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ फाइदा लिएर चाहिँ अवश्य पनि तपाईँको चाहिँ आउन सक्छ। हामीसँग समय धेरै छैन ज्ञान सर। अब कुराकानीको अन्तिममा छौँ हामी। वास्तवमा यसपटकको महोत्सवमा हामीले फरक के पाउँछौँ विगतको महोत्सवमा भन्दा यसपटक के कुरामा फरक छ? अब यो मानौँ अब यो कोरोना कारणले गर्दा अघिल्लोचोटि निर्धारित समय पनि महोत्सव आयोजना गर्न सकिएन। यसपटक चाहिँ हामीले फरक के दिन खोजेका छौँ? अब महोत्सव भनेको यो महाउत्सव हो होइन। हामीले के नयाँ चिज भन्दा पनि हामीले के चिजलाई चाहिँ समावेश गरेका छौँ, के चिज चाहिँ अपुग भयो भन्ने कुरा हो होइन। हामीले कृषिका चाहिँ अहिलेले चाहिँ तपाईँको चाहिँ मैले भने पोल्ट्रीका चाहिँ खपत बढाउनको लागि चाहिँ हामीले चिकन एन्ड एग फुड फेस्टिभल गरेका छौँ होइन। केराको एक परिकार अनेक हुनेका केराका विभिन्न परिकारहरू बनाउने र अहिले चाहिँ अब हामीले के छ भने केराको पनि बाई प्रोडक्ट जो चाहिँ तपाईँको त्यो खम्बालाई चाहिँ तपाईँको चाहिँ बाइट प्रोडक्ट गरेर चाहिँ तपाईँको चाहिँ रेसादार वस्तु उत्पादन गरेर चाहिँ तपाईँको चाहिँ कपडाहरू पनि निकाल्न पर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग पनि एउटा केरा व्यवसायीहरूसँग पनि छलफल गरिरहेका छौँ। अब अहिले बजारमा चाहिँ च्याउको पनि खेती चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ माग बढेको छ हो। तपाईँको चाहिँ जति चाहिँ खपत छ त्यो उत्पादनले पुगेको छैन च्याउ। त्यो कारणले गर्दा उत्पादन चाहिँ बढाउनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ त्यहाँ डेमो बनाएर चाहिँ तपाईँको उत्पादन च्याउ उत्पादन कसरी गर्ने भनेर चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ नयाँ चिज देख्न पाउनेछौँ। तपाईँको चाहिँ माछा अहिले पनि तपाईँको चाहिँ भारतबाट तपाईँको चाहिँ धेरै नेपालको लगभग चाहिँ 50% चाहिँ तपाईँको उताबाट चाहिँ तपाईँको चाहिँ माछा आउने गर्छ। अब यसलाई चाहिँ किनभने यहीँ उत्पादन बढाएर चाहिँ तपाईँको यहीँ उत्पादन बढाउँछ भनेर नयाँ प्रक्रियाबाट अहिले माछाको उत्पादन कसरी वृद्धि गर्ने भनेर यहीँबाट तपाईँले चाहिँ त्यहीँबाट सिक्न पाउनुहुन्छ, कृषि परिषदबाट देख्न पाउनुहुन्छ। र अहिले चाहिँ त्यो माछालाई चाहिँ पछि खपत कसरी बढाउने भनेर पनि तपाईँको चाहिँ विभिन्न भेराइटीहरू बनाएर चाहिँ परिकारहरू पनि बनाएर चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ खपत पनि बढाउने योजना रहेको छ। कृषिमा नयाँ चाहिँ यन्त्रीकरणको आवश्यकता छ भनेर चाहिँ नयाँ नयाँ प्रविधिहरू सिँचाइ थोपा होइन कसरी यसलाई चाहिँ गर्ने भन्ने हिसाबले कृषिमा तपाईँको चाहिँ एउटा नयाँ आयाम दिने खालको चाहिँ महोत्सवले चाहिँ एउटा चाहिँ झल्को दिनेछ। हामीले चाहिँ के छ भन्दा कृषिमा मात्रै नभएर चाहिँ तपाईँको हामीले यो पटक चाहिँ राष्ट्रिय भलिबल राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता गरेका थिएनौँ। हामीले यहीँ जिल्ला स्तरीय स्थानीय स्तरका चाहिँ प्रतियोगिताहरू गरेका थियौँ। यो पटक चाहिँ हामीले एउटा चाहिँ राष्ट्रिय भलिबलको पनि प्रतियोगिता गरेका छौँ। यो विगतमा भन्दा अलिकति नयाँपन पनि छ र अहिले अब चाहिँ यहाँ मात्रै होइन तपाईँको चाहिँ चितवन एउटा पर्यटकीय हिसाबले तेस्रो गन्तव्य। अब यहाँ चितवनमा आएको पर्यटकहरूलाई चाहिँ तपाईँको कम्तीमा पनि सौरामा एक दिन घुमेर चाहिँ तपाईँको चाहिँ पोखरा जाने काठमाडौँ भन्दा पनि कम्तीमा नै 3 दिन चाहिँ तपाईँको चाहिँ यहीँ बस्ने खालको वातावरण बनाउनको निम्ति भनेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यसका चाहिँ आसपासमा चाहिँ गन्तव्यको खोजी गर्ने भनेर चाहिँ अब हेलिकप्टरसँग कुरा भइरहेको छ। हेलिकप्टरबाट पनि तपाईँको देवघाट लैजाने, देवघाटबाट सिराइचोली उपरदङगढी हुँदै चाहिँ तपाईँको चाहिँ दर्शकहरूलाई पनि तपाईँको त्यहाँ चाहिँ पर्यटन आर्थिक पर्यटनको लागि पनि प्रोत्साहन गर्ने हिसाबले पनि हामीले चाहिँ कार्यक्रमहरू अगाडि ल्याउन प्रयत्न गरेका छौँ। यसै गरेर अहिले चाहिँ तपाईँको चाहिँ यो खेलहरू नयाँ नयाँ चिजहरू पनि नयाँ युवाहरूले चाहिँ मन पराउने भएर तपाईँको डोरीमा चाहिँ तपाईँको चाहिँ साइकल कुदाउने एउटा चाहिँ त्यो खालको नयाँ प्रविधि यसलाई पनि हामीले चाहिँ जोडेका छौँ होइन। यी सबै चिजहरूलाई चाहिँ रत्नगर महोत्सव भने चाहिँ विभिन्न विविधताले भरिपूर्ण चाहिँ महोत्सव है भन्ने खालको चाहिँ सन्देश दिने र सँगसँगै एउटा महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब चितवन पूर्वी चितवनमा 4वटा चाहिँ तपाईँको चाहिँ पालिकाहरूलाई जोडेर चाहिँ एउटा बृहत्तर चाहिँ तपाईँको चाहिँ एउटै खालको चाहिँ महानगरपालिका बनाउन पर्छ भन्ने त्यो अभियानमा पनि लाग्नुपर्छ भनेर त्यसको एउटा बहस गर्नुपर्छ भन्ने हिसाबले नै हामीले अहिले चाहिँ तपाईँको त्यो 4वटा अहिलेको यो 4वटा पूर्व चितवनभित्र रहेका 4वटा नगरपालिकालाई चाहिँ एउटै चाहिँ तपाईँको नक्साङ्कन गरेर नक्साङ्कन गर्ने अधिकार त हामीलाई छैन। एउटा साम्पेतिक हिसाबले चाहिँ तपाईँलाई यस्तो यो पनि सम्भावना छ है भन्ने खालको एउटा सन्देश झझल्को जाने हिसाबले चाहिँ हामीले चाहिँ बाँएका चिनाहरू सबै स्टलवालाहरूलाई दिँदा सबै प्रदर्शकहरूलाई चाहिँ दिँदाखेरिमा हाम्रा चाहिँ स्पोन्सरहरूलाई दिँदा तपाईँको चाहिँ प्रमुख अतिथिहरूलाई दिँदा चाहिँ सबैलाई चाहिँ त्यो झझल्को दिने खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ परिकल्पना पनि हामीले गरेका छौँ। र अब यो बस चलाउनु पर्छ यो अहिलेको रत्नगर महोत्सवले त्यो पनि एउटा सन्देश दिन खोजेको कुरा पनि म यहाँहरूको मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। महानगरको अवधारणा राम्रो कुरा गर्नुभयो। वास्तवमा
एउटा यस्तै प्रकारको महोत्सव त संयुक्त रूपमा गरेदेखि राम्रो हुन्थ्यो होला भन्ने आम धारणा हुँदा हुँदै पनि छुट्टा छुट्टै महोत्सवहरू, टुक्रे टुक्रे महोत्सवहरू पूर्वी चितवनमा पनि, पदमपुरमा पनि भएको अवस्था, राप्तीमा भएको अवस्था, खैरेनीमा त्यस्तै हुने गरेको अवस्था। समग्र रूपमा हामी धेरै छौँ र धेरै छैनौँ, थोरै छौँ। तर समग्र रूपमा चाहिँ सबैले मिलेर एकमुष्ट रूपमा चाहिँ एउटा चाहिँ कार्यक्रम गर्न पाएदेखि हुन्थ्यो, यस्तै महोत्सव आयोजन गर्न पाएदेखि हुन्थ्यो भन्ने चिन्तन आवश्यक छ कि छैन यसको अब? आवश्यक छ सर। यो तपाईँको हिजो हामीले चितवन महोत्सव र रत्ननगर महोत्सव, चितवन उद्योग वाणिज्य सङ्घ एउटा अभिभावक भनेर हामीले अभिभावक त स्वीकार्यौँ र रत्ननगरले तपाईँको चाहिँ स्वीकार्दै आलो पालो सिस्टमबाट गऱ्यौँ। अब चितवन महोत्सवले अहिले चाहिँ यो पटक चाहिँ रत्ननगर महोत्सवको पालोमा उहाँहरूले पनि आयोजना गर्नुभयो। यो कारणले गर्दा अब हामीले अब रत्ननगर उद्योग वाणिज्य सङ्घको हातमा चाहिँ यहाँका यो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घ र रत्ननगर उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र चाहिँ तपाईँको टिकौलीको जङ्गलदेखि लोथरको पुलसम्म भएको नाताले यहाँले अत्यन्त महत्त्वपूर्ण र गम्भीर प्रश्न राख्नु भएको छ। अब रत्ननगर उद्योग वाणिज्य सङ्घले अहिले यसरी 4वटै पालिकालाई मिलाएर चाहिँ महानगर बनाउनु पर्छ भन्नु उद्देश्य पनि यही हो। र अब हामीले यहाँबाट राप्ती उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घ, कालिगामा भोलि स्थापना भयो भने त्यो उद्योग वाणिज्य सङ्घ, खिचरा महोत्सव, पदमपुर, गडो यस्ता सबै खालको महोत्सवहरूमा चाहिँ आयोजना हुँदाखेरिमा चाहिँ तपाईँको चाहिँ एउटै खालको चाहिँ वातावरण बनाएर चाहिँ ठिक छ, तपाईँको चाहिँ समय मिलाएर, क्षेत्र मिलाएर चाहिँ सबैको चाहिँ प्रतिनिधित्व हुने गरेर चाहिँ गर्नुपर्छ। त्यसको चाहिँ अब लिडरसिप, नेतृत्व अब पुरानो भएको रत्ननगर नाताले पुरानो भएको नाताले रत्ननगर उद्योग वाणिज्य सङ्घले त्यसको नेतृत्व दिन जरुरी छ। अवश्य पनि त्यो लिनलाई हामीले बहस छलफल चलाइसकेका छौँ। हामी अन्तिममा छौँ। यहाँ सर, जाँदै आम समग्र जनताहरूलाई के भन्न चाहनुहुन्छ? म यहाँको अत्यन्त लोकप्रिय मिडिया मार्फत रत्ननगर महोत्सव यो 11औं संस्करण हो। विगतमा समग्र ग्राहकहरूले, सबै सङ्घ संस्था, क्षेत्र, व्यक्ति सबैले चाहिँ तपाईँको चाहिँ माया गरेर रत्ननगर महोत्सव आज 11औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज देशैभरिमा हुने महोत्सवमा यो 4औं 5औं को चाहिँ क्याटेगोरीमा पर्छ। यो सबै चाहिँ यहाँहरूका चाहिँ सबै यहाँ दर्शकहरूको सबैको चाहिँ मायाले यहाँ आएको छ, यहाँसम्म आइपुगेको छ। यसले निश्चय पनि यो क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा टेवा पुर्याउनेछ। यसलाई सफल बनाउनको निम्ति यहाँ आएर दर्शकको रूपमा उपस्थिति भएर यो या त्यो ढङ्गबाट सहयोग गराइदिनु हुन म यहाँको मिडिया मार्फत यहाँहरू सम्पूर्णलाई चुलनिम्तो दिन चाहन्छु। र यो रत्ननगर महोत्सवमा आएर केही सिक्नुहोस्, केही जान्नुहोस्, केही बुझ्नुहोस्। र भोलिका दिनमा रत्ननगर महोत्सवले चाहिँ यति व्यवसाय चाहिँ स्थापित गर्यो, यतिले चाहिँ व्यवसाय गर्यो भन्ने खालको चाहिँ हामीले चाहिँ यहाँको मिडियालाई चाहिँ अर्कोपल्ट हामी 12औं संस्करणमा आउँदाखेरिमा चाहिँ रत्ननगर महोत्सवले चाहिँ यति व्यवसाय उत्पादन गर्यो, यति चाहिँ बेरोजगारीलाई चाहिँ रोजगार दिन सक्यो, यति चाहिँ तपाईँको विदेश जान पलायन भएको चाहिँ युवा उद्यमीलाई चाहिँ तपाईँको रोक्न सक्यो भन्ने खालको सन्देश दिन हामी एकदम आतुर छौँ, तयार छौँ। हाम्रो तर्फबाट, निजी क्षेत्रको तर्फबाट रत्ननगर उद्योग वाणिज्य सङ्घ चाहिँ तयार भएको कुरा म यहाँको मिडिया मार्फत सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समय र विचारको लागि। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँलाई पुनः म धन्यवाद दिन चाहन्छु। धन्यवाद।